अहिले यो खाने पानीको सवालमा सबैलाई मैले राम्रो कुरा ल्याउनु भयो, यसको बारेमा मैले बोल्नै पर्ने थियो, धन्यवाद छ सरलाई। के छ भने अब पानी जस्तो कुरा फ्रीमा पाउनुपर्ने भन्ने मान्यता म नि राख्छु, विगतमा मैले नबोलेको होइन बोलेकै पनि हो है। ती कुराहरूलाई लिएर चाहिँ अहिले अब मेरो उसमा चाहिँ अब अलिकति फरक मत राख्नेहरूले भनिराख्नु भएको हुन्छ, तर सम्पूर्ण धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई, सम्पूर्ण धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ के भन्न चाहन्छु भने अब यो हाम्रो बाध्यता छ। अब एडिबीको ऋण लिएर खानेपानी आयोजना सञ्चालन भयो होइन, 1,74,00,000,00,000 कतिको लगानी अनि अरू अरू के गरेर जम्मा 2,00,00,000,00 काम हो भन्ने छ। अब त्यो भइसकेपछि हामीले अब विगतको कुरामा सबै कुरा ल्याउन पनि चाहन्न, भइसकेको कुराहरू अब त्यो लिएको ऋण चाहिँ तिर्नुपर्ने छ र हामीले जे जति होइन हामीले जे जति चाहिँ तपाईँको बिल उठाएका छौँ होइन, अब यो बिलहरू चाहिँ अब अहिले मैले तपाईँहरूले भनिहाल्नुभयो, अहिले तत्काल कति छ हाम्रो ब्यालेन्स त्यो पनि म सुनाउँछु होइन, खानेपानीमा ब्यालेन्स हेर्ने एकाउन्ट होइन रिड अन्ली मेमोरी सहितको चाहिँ मलाई पनि दिएको हुन्छ र अहिले तत्काल यतिखेर हेर्दाखेरि हामीसँग हेर्नुहोस् 1,94,06,889 रुपियाँ छ यतिखेर ठ्याक्कै ब्यालेन्स यति मात्रै छ है। अब एक महिनामा हाम्रो खर्च भनेको लगभग 1,00,00,000 आसपासमा हुन्छ, प्रत्येक ती तिन महिना चार चार महिना मैले ऊ पनि गर्दैछु, पहिला त त्यस्तो थिएन, म आउनुभन्दा अगाडि के हुन्छ कता हुन्छ भन्ने थियो, अहिले चाहिँ आइरहेको छ र प्रत्येक महिना 1,01,50,000,000 आसपासमा होइन खर्च हुन्छ हाम्रो, जहिले हाम्रो चालु खर्च मात्रै भइरह्यो क्या, ब्यालेन्सै भएन होइन। अब अहिले अहिले पनि हेर्नु असारले पानी फुटिराखेको छ, अब त्यो रोड खन्नु पर्यो होइन, पहिला खन्ने मान्छेले 500 खन्थ्यो, अहिले उदाहरण है 500 खन्थ्यो भने अहिले 500 खन्दैन, उसलाई 700 दिनुपर्छ। सामानको भाउ, पाइपको बोल्टुको हरेक कुराको भाउ बढेर गयो, तर खानेपानीको तपाईँको चाहिँ बिल चाहिँ हामीले 74-75 सालदेखि यता बढाएको छ। त्यो बढाउनु पर्ने बाध्यता चाहिँ के भइदियो भन्दाखेरि उता होइन सहरी विकास बोर्डबाट जुन ऋण तिर्नुपर्ने हो त्यहाँबाट ताकेता पत्र आएको आएकै कारणले गर्दा 56,00,00,000 रुपियाँ तिर्नुपर्ने छ होइन, यसरी खालि 1,00,00,000 उठायो अनि खर्च दिइहाल्यो, 1,00,00,000 उठायो चालु खर्च मात्रै गरिरहेको त हामीले कहिले तिर्नु, 6,00,00,000 पेन्डिङ भइसक्यो होइन, त्यो तिर्नुपर्ने किस्ता क्या, र यो आर्थिक वर्षमा 6,00,00,000 भेला गरेर तिर्ने भन्ने यो टार्गेट हो, कि त ऋण तिर्दिनँ भन्नु पऱ्यो, गति छाड्नु पऱ्यो होइन, त्यो पनि फेरि पदमा बसेछु भन्न मिलेन, मैले त लिएको होइन त्यो त, तर पनि पदमा बसेपछि त मैले लिएको हो या होइन सँग सरोकारै छैन, आज म जति पनि त्यो पदमा बसिरहेको छु मैले गरेको राम्रो काम पनि आउने मेयरले उसको हुन्छ होइन, नराम्रो यदि गरेको रहेछु भने त्यो पनि उसले होइन अब्जर्भ पनि भोग्नै पर्छ। र हिजोको दिनमा यसको पक्षमा यो ऋणको पक्षमा धराने जनता धेरैजसो जनता थिएनन्, तर पनि ल्याइहाल्यो, ल्याइसकेपछि अनि मैले त ल्याइनँ, तर मैले ल्याइनँ म तिर्दिनँ भने चाहिँ गति छाड्नु मैले मिलेन, अब त्यो 6,00,00,000 यसपालि यो यो सालमा तिरौँ भन्ने मेरो टार्गेट छ। अर्को कुरा धरानमा चाहिँ नि हामीले थुप्रै स्तर उन्नति गरेका छौँ होइन, सबै कुरा संविधानबाट मात्रै भयो पनि भन्न मिल्दैन होइन, सामानहरू श्रमदाताले दिएकैले मात्रै विकास त हुँदैन नि होइन, त्यसले गर्दाखेरि ती कुराहरू भए, ट्याङ्कीहरू हामीले बनाइराखेका छौँ, स्तर उन्नतिका कामहरू भइराखेका छन्, जता जता पाइप छैन अब त्यो उहिलेकै तपाईँको पक्रिराखेर त भएन, हेर्नुहोस् अब अहिले धरान के अरे जनताको धारामा पानी आउँदैन अनि उहिलेको कुरा तिमीहरूले एडिपीले यस्तो गर्यो भनेर उहिले मैले अभियन्ताको भाषा बोलिदिएर बसेको त भएन होइन,
कार्यकारी चाहिँ आफै हो अनि अभियन्ता जस्तो पहिलाकै जस्तो यस्तो तिनीहरू फलानाले गर्दा फलाना फलानाले सोध भनेर बसेर त भयो अनि त्यसले गर्दाखेरि यी सम्पूर्ण कुराहरूलाई चाहिँ अब हामीले अगाडि बढाउँछ। अब जस्तै फेरि प्रदेशले पनि अहिले हामीलाई चाहिँ डिप बोरिङहरू गरिदिएको छ, अब डिप बोरिङ मात्रै गरिदिएको छ उसले त, अब त्यसलाई ट्याङ्कीसम्म ल्याउनु पऱ्यो होला होइन, त्यसलाई लिफ्ट गर्ने पम्प चाहियो होला है, त्यसका लागि चाहिँ विभिन्न तपाईँको चाहिँ सरसामानहरू जुटाउनु पर्ने बाध्यता छ होइन। हालै हामीले चाहिँ एउटा अब साह्रै खडेरी हुन्छ भनेर एउटा ट्याङ्करसँग पनि किनेको छौँ होइन, किन किन्नु पऱ्यो त भन्दाखेरि पुरानो त्यो भाँचेको त्यो के अरे उथिएछ के भन्छ दमकल, त्यो दमकल बिग्रेको बिग्रेको गर्ने, अनि भोलिको दिनमा फेरि तपाईँको ड्राई सिजन त आउँछ, त्यो ड्राई सिजनमा चाहिँ गर्नको लागि भनेर हामीले त्यो कुरो जोर जम थुप्रो गर्नु छ होइन, नगरवासीलाई चाहिँ नै अब यी कुराहरूमा जानकारी गराउन चाहन्छु। बढाउँदा चाहिँ अत्याधिक बढो भन्ने छ नि, अत्याधिक होइन, त्यसलाई सबै कुरा क्यालकुलेट गरेर गरेको छ होइन, सामानको भाउ कति बढ्यो होइन, सामानको भाउ कति बढ्यो, अब जस्तै धारा जोडेको कुरा गर्ने, धारा जोड्दाखेरि खन्नु पऱ्यो पुर्नु पऱ्यो पिच पनि बनाइदिनु पर्ने छ अहिले त होइन, खाने पानीले खनेको ठाउँमा पिच पनि बनाइदिनु पर्ने, अनि तपाईँको चाहिँ नि यी कुराहरू छन् होइन, अनि अब तपाईँको के भन्छ अरे बिलमा त्यत्रो ठुलो उस छैन त्यो धारा जडानमा चाहिँ होला अलिकति, र यो सबै कुरा क्यालकुलेट गरेर होइन तपाईँको चाहिँ नि आएको कुरा हो, र यो चाहिँ कस्तो भने धरानको बाध्यता छ, कि त मैले अब ऋण तिर्दिनँ भन्नु पऱ्यो होइन, हाम्रो नगरको बजेट बनाउँदाखेरि पनि तपाईँको चाहिँ नि 6 करोड चाहिँ यता ल्याउने खानेपानीबाट अनि तिर्ने भन्ने किसिमले यसपालि सहमति भएको छ, अब 6 करोड कसरी तिर्ने त, आउँछ जान्छ भानुचोकमा मान्छे आएको गएकोको जस्तो मान्छे त आइरहन्छ गइ पनि रहन्छ होइन, अनि हामीसँग ब्यालेन्स नभइसकेपछि हामीले उताको जुन अब भनौँ न ऋण दिने एडिपीलाई नेपाल सरकार मार्फत तिर्न नसक्दा चाहिँ फेरि भोलिको दिनमा हामीले पत्याउने कुरा आउँदैन, यो फेरि त्यो पनि छ होइन, अब यसपालि कोसीको पानी ल्याउने भन्ने कुरा छ, त्यसको लागि पनि डेफिनेटली तपाईँको चाहिँ ऋणमै हुने हो नेपाल सरकारसँग चाहिँ, अब केही अनुदान दिन्छ के गर्छ त्यसमा पनि धरानको सहभागिता 20% हुनुपर्छ भन्ने अस्ति एउटा पत्र आएको छ होइन, त्यसका कोसीको लागि त्यसका पत्र त्यो खालको पत्र आइराखेको छ, अब उपभोक्ताको स के अरे अहिले एउटा नेपाल सरकारले तपाईँको स्ट्यान्डर्ड मापदण्ड बनाएको छ क्या, उपभोक्ताबाट गराउने अथवा उपभोक्ता समिति गठन गर्ने अनि उपभोक्ता समितिलाई चाहिँ 20% अफ द इन्भेस्टमेन्ट चाहिँ तपाईँको चाहिँ नै कन्ट्रिब्युट गराउने भन्ने आएको छ नि, त्यही सिद्धान्त अन्तर्गत त्यो कुराहरू भइराखेको अवस्था छ, अब त्यसको लागि फेरि अब विश्वसनीयता त हुनु पऱ्यो होइन, पहिलाकै तेरो पेन्डिङ यस्तो छ हुँदैन भनिदियो भने फेरि गीत गाउँदै बस्नु पर्ने हुन्छ, बाध्यता छ बढाएकै सन्दर्भमा पहिले अरूले कर बढाउँदा विरोधमा उत्रिनुहुन्थ्यो मेयर प्रशान्तज त्यतिखेर अभियन्ता ग्रुपमा, अहिले आफै फेरि त्यो पदमा पुग्दा चाहिँ बढाउनु हो भन्ने, हुन त तपाईँले बाध्यताहरू भन्नु बाध्यता छ होइन, कि त ऋण तिर्दिन भन्नु पऱ्यो, ऋण बिना गरिदिनु पऱ्यो सरकारले होइन, अब सरकार भनेको पनि को हो र हामी जस्तै मान्छे न, उसको पनि बाध्यता छ होइन, जे ग्रान्ट हो अनुदानमा पायो, अब जे लोन हो त्यो त ब्याङ्कले त छोड्दैन होइन, यहीँकै ब्याङ्क जस्तो होला एडिपी पनि होइन, इन्टरनेसनली उसले पनि इन्भेस्ट गर्ने उसले त छोड्दैन, अनि अब कसले चाहिँ मिना गरिदिन्छ त, मिनिस्टरले मिना गरिदिने होइन, प्राइम मिनिस्टरले मिना गरिदिने होइन, अब मेयरले मिना गरिदिन सक्छ त, अहिले जुन अब नयाँ प्रोजेक्टको कोसी प्रोजेक्टको लागि अब 20% भनेको 5 अर्ब 72 करोड हारा त्यस्तो भन्ने अस्ति आएको छ होइन, त्यो सम्भव हुन्छ सर, फेरि जनताले त ऋणै बोक्नुपर्ने रहेछ फेरि, अब यस्तो छ त्यो कुरा आएको छ तर त्यो फाइनल उस आइसकेको छैन, एकचोटि उता जान्छौँ हामी गरौँ कुरा हुन्छ, अनि उता खानेपानी सँगसँगै अहिले जुन नगरसभाबाट आर्थिक विधेयक पास भयो आर्थिक ऋण होइन, त्यसमा पनि यो सम्पत्ति करहरू लगायत बहाल कर के अरे व्यावसायिक करहरू निकै बढेको भन्ने अहिले सामाजिक सञ्जालहरूमा चर्चा भइरहेछ, अब निकै ठुलो किताब रहेछ, मैले पनि लगाएको थिएँ, हेर्नै सकिनँ त्यो, तर मैले हिजो चाहिँ हेरेँ होइन, त्यो 10% सम्पत्ति करमा वृद्धि भएको लगायतको कुराहरू छ, अब त्यो पनि फेरि त्यही त हो के अरे लेस ट्याक्स लेस डेभलपमेन्ट गर्ने कि मोर ट्याक्स मोर डेभलपमेन्ट गर्ने भन्ने दुईवटा थ्योरी हुन्छ होइन, अब त्यो उठाएको पैसाले
हाम्रो आकाङ्क्षा धेरै छ क्या अहिले, होइन यति धेरै तपाईँको चाहिँ नि हाम्रो आकाङ्क्षा छ कि जनताको आकाङ्क्षा थुप्रो छ, त्यसलाई चाहिँ नि हामीले एड्रेस गर्नको लागि हाम्रो बाध्यता हो त्यो, त्यो बाध्यता हो। अब अर्को साल चाहिँ नबढाउनु पर्ला, अब के गर्ने, अब कि त ट्याक्स थोरै गर्नु पऱ्यो आन्तरिक, होइन हाम्रो एकदम थोरै भयो, फेरि यस्तो कसो पनि रहेछ भने अलिकति नगरको प्रेस्टिजको कुराहरू पनि आउँदो रहेछ, होइन थोरै यसो 2-4 करोड मात्रै उठाउनु त भन्दा पनि हुन्छ हुन त, तर त्यसको लागि चाहिँ फेरि हामी होलिडे जानु पऱ्यो, होइन होलिडे जाने, सबैजना होलिडे जाने अनि बाटो पनि नबनाउने, के पनि नबनाउने भन्ने किसिमको, होइन त्यसले गर्दाखेरि अब त्यो त्यसलाई त्यसरी बुझ्नुपर्छ र हो अलिअलि तपाईँको चाहिँ वृद्धि भएकै छ, यो फेरि यहाँ मात्रै होइन नेपालभरि नै त्यो खालको ट्रेन छ, त्यो ट्रेनलाई हामीले फेरि एउटा मात्रै पालिकाले ब्रेक गर्नु पनि, कि त मैले अघि भने कि त हामी होलिडे जानु पऱ्यो, होइन यो साल चाहिँ 6 महिना घुम्ने नगर्ने काम होइन, यसो सामान्य कर्मचारी यसो सरसफाइहरू है अत्यावश्यक सेवा दिने विकासको काम नगर्ने भन्नु पऱ्यो कि त, होइन अनि विकासमा चाहिँ हामी यस्तो गर्ने, पुल बनाउने, बाटो यस्तो बनाउने, भवन बनाउने, फ्याक्ट्री खोल्ने, पार्कहरू बनाउने भनेर चाहिँ नि भन्ने, अनि ट्याक्स चाहिँ फेरि हाम्रो सङ्कलन चाहिँ फेरि कस्तो पनि छ भन्दाखेरि मैले बहाल करको लागि चाहिँ अनुरोध गर्न चाहन्छु सबैले, एक्चुअल बहाल कर यहाँहरूले दिनुभयो भने, होइन अब बहाल कर चाहिँ बहाल करै हाम्रो राम्रो उठेको छैन क्या, होइन घर भाडा 50,000 दिने तर भरे 5,000 मात्रै देखाउने, अनि बहाल कर चाहिँ तपाईँको घरवालाले तिर्नुपर्ने, व्यवसायीलाई नै तिराउने, त्यो बिना घरवालाले एग्रिमेन्ट नै नगर्ने, अनि एग्रिमेन्ट नै नभइसकेपछि भाडामा बस्नै पाइएन, व्यापारै नहुने भयो, अनि यी कुराहरूले गर्दाखेरि अब त्यो खालको यो खालको भनौँ न अब के मनोविज्ञान हो त्यो मैले बुझिनँ, होइन त्यसलाई अलिक रफ शब्दमा भन्दा चाहिँ करछली भनिन्छ, त्यसतर्फ चाहिँ अब सामाजिक मनोविज्ञान पनि त्यसतर्फ भएको कारणले सबै त भन्दिनँ, धेरै जसो चाहिँ त्यस्तो खालको रहेछ, 50,000 भाडामा लियो 10,000 मात्रै हो भनिदियो, 50,000 तिर्यो भनेदेखि त अब 5,000 नगरलाई दिनुपर्छ, बरु त्योभन्दा 10,000 भन्छु 1,000 दिन्छु भन्ने किसिमको चाहिँ नै ट्रेन्ड रहेछ कि, र सम्पूर्ण नगरवासीलाई म चाहिँ भन्न चाहन्छु ट्याक्स भन्ने तपाईँहरूकै विकासको लागि हो, होइन तपाईँहरूकै विकासको लागि हो, अब म जस्तो एउटा निष्ठा भएको मान्छे भन्छु म आफूलाई हुनु छ, अरूले मूल्याङ्कन गर्ने हो, म जस्तो मान्छे त्यहाँ मेयर भइन्जेलसम्म कसैले घुस खानु पनि पाउँदैन, होइन यो घुस खायो भन्ने कुराले त्यत्रो म बन्डर भइरहेछ, होइन कसैले भ्रष्टाचार आर्थिक रूपमा भ्रष्टाचार गर्न पाउँदैन है, त्यसले गर्दाखेरि तपाईँहरूले दिएको ट्याक्सको सदुपयोग हुन्छ भन्ने म चाहिँ प्रतिबद्धता जाहेर गर्छु, हुन त अब मै मात्रै त्यहाँ छैन, कोही कसैले के गरेको हुनुसक्छ होला, तर म सबैलाई भन्न चाहन्छु, सम्पूर्ण जनप्रतिनिधिलाई पनि भन्न चाहन्छु, कर्मचारीहरूलाई भन्न चाहन्छु, होइन त्यो खालको गतिविधिमा 1-2 रुपियाँ कमाऊ, 1-2 हजार पैसा कमाऊ, 1-2 लाख रुपियाँ यसो चाहिँ खाऊँ भन्ने किसिममा नजाउँ, हामी भनेको राष्ट्र सेवक हो, होइन त्यसले गर्दाखेरि त्यसतर्फ जाउँ, र नगरवासीले पनि तपाईँहरूले अब जस्तै विकसित मुलुकहरूमा हेर्दाखेरि त्यहाँनिर ट्याक्सको रेट हाई हुँदो रहेछ क्या, होइन म यहीँ युकेको दाजुभाइहरूसँग कतिचोटि भनेको हुन्छु, म इन्कम ट्याक्सको 45%सम्म लिइदिन्छ भन्नु मतलब उसले होइन 100 रुपियाँ कमाउँदैछ भने 45 रुपियाँ चाहिँ ऊ मान्थेर 55 मात्रै आफ्नो हुने भन्ने खालको, अनि त्यसले गर्दाखेरि स्वास्थ्य राम्रो छ त्यहाँ, शिक्षा राम्रो छ, अब हाम्रो हेर्नु न बिजोग छ, सामुदायिक विद्यालयहरू हेर्नुहोस् शिक्षक छैन भन्छ, होइन अनि त्यो शिक्षक माग्यो माथि माथि पनि त त्यही हो, माथि त झन् बिजोग छ, होइन हाम्रै बिजोग छ है, हामी पनि त सानसानो त सरकारै हो नि त, त्यहाँ हेर्यो छैन, अनि एउटै शिक्षकले 3 क्लासलाई कम्बाइन गरेर पढाउनु पर्ने, अब के पढाउला त उसले, होइन अब लेभल मिलेन भने त गाह्रो हुन्छ नि त, होइन के पढाउनु त, 1 कक्षा 2 कक्षा 3 कक्षाको विद्यार्थी एउटै ठाउँमा राखेर पढाइरहेको हुन्छ, के पढाउने उसले, कस्तो होमवर्क दिने, के दिने, यो स्थिति छ, यो सबै कुरा चाहिँ के हो त भन्दाखेरि हाम्रो चाहिँ दोषमा हामी म जस्ता मान्छेलाई पनि दिन चाहन्छु, होइन
किनभने सङ्कलन भएको ट्याक्सलाई चाहिँ होइन सदुपयोग नगर्ने, दुरुपयोग गर्ने, होइन घुमेर हिँड्ने, अब एउटा भर्मन मात्रै तपाईँको छैन 74 करोड सक्यो है भन्छ होइन, अनि यस्तो गर्ने त्यसले गर्दाखेरि तपाईँको ट्याक्स तिर्न नचाहेको पनि हो एउटा कुरा चाहिँ होइन, दुरुपयोग हुन्छ। दुरुपयोग भइसकेपछि कसैलाई चाहिँ कुनै कर्मचारी र नेतालाई पसाउनलाई किन ट्याक्स तिर्ने त भन्ने खालको मनोविज्ञान पनि हो। त्यसले गर्दाखेरि नेता र कर्मचारी सुध्रिनुपर्छ र ट्याक्स तिर्दाखेरि जनताले पनि मेरो विकासको लागि है, मेरै बाटोको लागि, मेरै खानेपानीको लागि, मेरै बिजुली बत्तीको लागि भन्ने एउटा छ, मेरै स्वास्थ्य र शिक्षाको लागि भन्ने किसिमको चाहिँ एउटा भावनाबाट ट्याक्स तिर्नुपर्छ, म चाहिँ त्यो भन्छु। त्यति भयो भने हाम्रो देश राम्रो हुन्छ। सर, एउटा अन्तिम मेरो चाहिँ यो अस्ति हुन्छ कार्यपालिकाबाट त्यो एउटा विषयलाई निराकरण समाधान पनि भएको छ, तर त्यही पनि एउटा के प्रसङ्ग उठेको थियो भने हामीले योचोटि चाहिँ हाम्रो के अरे नगर प्रहरी प्रमुखलाई बलि चढायौँ, अब फेरि नचढोस् भन्ने विषय उठाइहाल्यो होइन। उपमेयरज्यूले भाषण थियो गर्नुभएको थियो, अनि विष्णु कोइराला जो नगर प्रहरी प्रमुख हुन्थ्यो त्यसलाई चाहिँ उहाँलाई चाहिँ तपाईँले 13 को विषयमा घटनासँग जोडेर आदेश नमानेको हुनाले हटाइदिनु भएको होइन। यस्तो छ, त्यो विषय त यस्तो छ के अरे, त्यो विषय मात्रै नभएर अरू अरू विषयहरू पनि थियो होइन, र उहाँसँग काम गर्नु मलाई सुरक्षित लागेन होइन। त्यस्तो छ, अलिकति कम्प्लिकेटेड बनाउनुहुन्थ्यो उहाँले, धेरै डिटेलमा म जान्न, थुप्रै त्यस्तो दृष्टान्तहरू छन् होइन, तर सबैमा म जान्न, यति सोलो डुलो बुझ्नु के अरे कम्प्लिकेटेड बनाउनुहुन्थ्यो म्याटरलाई, त सहज पो बनाउने हो त, कम्प्लिकेटेड बनाउनु हुँदैन नि होइन। कुनै पनि विषयलाई कम्प्लिकेटेड झन् बनाउने खालको चाहिँ उहाँको भएको कारणले गर्दाखेरि सुरक्षित किसिमले कार्य सम्पादन गर्न नसकेको अवस्था हो, यो चिज हो। छोटोमा मैले त्यति मात्रै भन्न यसलाई चाहिँ उचित सम्झेँ। यो 13, 17, 15, 5 भनिनु भन्दा है, ल ल त धन्यवाद सबैजनालाई।